Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व उप प्रधानमन्त्री भीम रावल हुनुहुन्छ। जसबाट म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आज मदन भण्डारीको स्मृति दिवस हो, मदन भण्डारी जीवराज आश्रितको, र उहाँहरूको जीव दुर्घटनामा रहस्यमय हत्या भएको 29 वर्ष भयो। तर अहिलेसम्म एमालेले हत्यारा पत्ता लगाउन सकेन। भीम रावल किन? आज बताउनुहोस्, मलाई कसरी सम्झनुहुन्छ? यो 29औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा सर्वप्रथम त देशको लागि बलिदान हुने जननेता मदन भण्डारी र कुशल संगठक जीवराज आश्रितप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर जुन मदन भण्डारीको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो, त्यो र आजको राजनीतिलाई हेर्दा म कहिलेकाहीँ भावुक हुन्छु। र जुन राजनीतिमा विकृति देखेको छ नि, त्यसकारण आज मात्रै मैले यो दिवसको सन्दर्भमा उहाँहरूप्रति श्रद्धाञ्जली दिँदा मैले अलिकति साहित्यिक रूपमा मैले भनेको थिएँ, मदन तिम्रो बदनमाथि राजनीति हुँदैछ, मदन तिम्रो बदनमाथि राजनीति हुँदैछ, स्वाधीनता देशको राजनीति हेरी धुरुरु रुँदैछ। जे सोच्यौ तिमीले जब ल्याउँदा त्यो गति देखिन्न, जे सोच्यौ तिमीले जब ल्याउँदा त्यो गति देखिन्न, जे रच्यौ तिमीले इतिहास हिजो आज त्यो लेखिन्न। मैले संक्षेपमा त्यसमा अभिव्यक्ति किन लेखेँ भने मैले राजनीति हेरिरहेको छु। यसभन्दा अगाडि पनि सम्भवतः तपाईँसँग पनि मैले भने, नेपालको संविधानको धारा 269मा भाग 29मा यो दलीय प्रणाली र राजनीतिक दलको भूमिकाको बारेमा लेख्दाखेरि के भनेको छ भने संविधानमा, त्यो बेला अहिलेका जुन नेताहरू शीर्ष तहमा तपाईँ देख्नुहुन्छ उहाँहरूसँग ती बहसका दिनहरू म सम्झिरहेको छु। त्यहाँ के लेखेको छ? समान दर्शन, विचारधारा, कार्यक्रमको आधारमा राजनीतिक दल हुन्छन्। राजनीतिक दलले यिनै कुराहरू आफ्नो विधान कार्यक्रममा उल्लेख गरेर निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र त्यसको प्रचार प्रसार र त्यसैको लागि दलहरूले काम गर्नुपर्छ भन्ने कुरा नेपालको संविधानमा लेखेको छ। तर तपाईँ यहाँ अहिलेका तालमेलहरू हेर्नुहोस्, विपरीत सिद्धान्त भएकाहरूसँग तालमेलको नाममा केवल पदको लागि जे काम गरिँदैछ, यो नेपालको संविधानको उल्लङ्घन हो र नेपाललाई एउटा निश्चित गन्तव्यमा पुर्याउने, यसको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानलाई अक्षुण्ण राखेर जुन समृद्धि हासिल गर्नुपर्ने, समाजवाद उन्मुख व्यवस्था ल्याउनु पर्ने थियो, त्यसबाट राजनीतिक दलहरू पूर्ण रूपमा विचलित भएका छन्। त्यसै कारणले मैले यो विचारबाट एमाले विचलित भयो। आज नेकपा एमालेले यदि जनताको बहुदलीय जनवादलाई एमालेले आत्मसात गरेको छ, यदि जनताको बहुदलीय जनवादलाई जस्ताको तस्तै आत्मसात गर्ने हो र हामीले जुन महाधिवेशनबाट जुन विचारलाई राजनीतिक प्रतिवेदन मार्फत व्याख्या गरेका छौँ त्यो गर्ने हो भने के कमल थापाजीसँग, त्यो होलीवाइनको परिवार दलको त्यो कुरा ल्याउनेसँग र महन्त ठाकुरहरूसँग हाम्रो नेपालको संविधान बमोजिम पनि कुरा गर्ने हो भने जनताको बहुदलीय जनवाद त त्यो एउटा मार्क्सवाद लेनिनवादमा आधारित भयो। कहाँनिर मेल खान्छ त्यो? अनि जुन पुष्पकमल दाहाल प्रचण्डजी र माधवका नेपालजीले नेपाली काङ्ग्रेससँग कहाँनिर उहाँहरूको सिद्धान्त मेल खान्छ? यो विकृति हो। यस्तो विकृतिले आज तपाईँले देशव्यापी रूपमा हेर्नुभयो भने हेर्नु त बडा आश्चर्य लाग्छ। एउटा जिल्लामा एउटा पार्टीले एउटा गाउँपालिकामा एउटासँग तालमेल गरेको छ, ठ्याक्क सिमाना जोडिएको गाउँपालिकामा अर्कासँग तालमेल गरेको छ। यो भन्दा नाङ्गो अवसरवाद, यो भन्दा राजनीतिक विकृति अरू के हुन सक्छ? राजनीतिमा किन हावी भइरहेको छ? यो किन आयो? बताउनुस् जनतालाई। म भन्छु प्रश्न, मैले हेर्नुहोस् राजनीतिक विश्लेषण पनि गर्छु। राजनीतिक दलको शीर्ष तहमा रहेकाहरू
घोर अवसरवादी भए र नेपालको राजनीतिलाई नेपालको राष्ट्रिय हित अनुकूल अगाडि बढाउने भन्दा पनि आफ्नो चरम महत्त्वाकांक्षा, आफ्नो दम्भ, आफ्नो स्वार्थलाई प्राथमिकतामा राखेर राष्ट्रको हित गौण बनाउने र आफूले लोकतन्त्रको लागि जुन हिजो शहीदहरूले बलिदान दिनुभयो, आफैले प्रतिपादन गरेका सिद्धान्त, आफैले अनुसरण गरेको दर्शन, त्यो कता चटक्कै बिर्सेर चरम स्वार्थमा नेतृत्व गएको हुनाले यो सबै भएको। यो कुनै एउटा पार्टीको कुरा होइन। अहिले देशको प्रधानमन्त्रीको हालत हेर्नुहोस्। म एउटा सन्दर्भ जोडिहाल्छु। आज लुम्बिनीमा तपाईँले हेर्नुभयो भने होइन, आज बुद्ध जयन्ती पनि हो। म शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धलाई पनि म ससम्मान स्मरण र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। देशको प्रधानमन्त्री, छिमेकी त्यत्रो शक्तिशाली मुलुकको प्रधानमन्त्री छेउमा उहाँ प्रार्थना गरिरहनु भएको छ, बुद्धलाई प्रार्थना गरिरहनु भएको छ। हाम्रो देशको प्रधानमन्त्री घरि टोपी फकाल्नुहुन्छ, घरि सुतेर मुखबाट र्याल बगाउनुहुन्छ, अनि घरि ताली बजाउँदा झस्किनुहुन्छ, आँखा रातो रातो पार्नुहुन्छ। तपाईँले देख्नुभयो। अनि यस्ता व्यक्तिहरूले देशको स्वाधीनता, हित र स्वाभिमानको रक्षा गर्नको लागि यस्ता सजग भएर काम गर्न सक्छन्। एउटा देशको प्रधानमन्त्रीसँग छेउमा धैर्य गरेर बस्न नसक्ने, निदाउने, र्याल चुहाउने यस्ता प्रधानमन्त्रीले वार्तामा के गर्दा होला तपाईँ कल्पना गर्नुहोस् त। यो देशको प्रधानमन्त्री हो, शेरबहादुर भनेको त। त्यसैले प्रधान नरेन्द्र मोदीसँग उहाँले वार्ता गर्नुभयो, संवाद गर्नुभयो, कुराकानी गर्नुभयो, 6 घन्टा सँगै रहनुभयो। 6 घन्टा रहँदा तपाईँले हेर्नु होला नि। म नेपालका जुन अहिले चाहिँ म एकदम सञ्चार माध्यमहरूलाई धेरै सम्मान गर्छु र मेरो धेरैसँग राम्रो सम्बन्ध पनि छ। तपाईँ भन्नुहोस्, देशको प्रधानमन्त्री हो तपाईँले भन्नुभयो, देशको प्रधानमन्त्रीले त्यत्रो देशको प्रधानमन्त्री छेउमा सुत्ने, अनि ताली बजाउँदा झस्किने, मुखबाट र्याल बगाउने, अनि घरि के गर्ने त्यो हेर्नुहोस् त। त्यो योभन्दा देशको अपमान के हुन्छ? अझै यसको यो त खालि मैले व्यक्तिगत उहाँको व्यवहारको कुरा गरेँ। त्यहाँ गरेका सम्झौता हेर्नुहोस्, जुन अहिले नेपाल विद्युत प्राधिकरणको तर्फबाट म तपाईँलाई भन्छु, सम्झौता भनेको कस्तो भने नेपालमा 2007 सालदेखि सम्झौता थुप्रो भएका छन्। ऋषिजी 1950 को सन्धिदेखि केही समय अगाडि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग भएको सम्झौतासम्म हेर्नुहोस् त, कति असमान सम्झौता। सम्झौता भनेको त अरू देशसँग गर्दा समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो सार्वभौम सत्तालाई अक्षुण्ण राखेर पो हुन्छ त। अहिले हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, अहिले गरेका सम्झौतामा अरुण चौथो परियोजना होइन, अर्ध जलाशययुक्त जुन परियोजना हो, त्यसलाई त नेपाल सरकारले, नेपाल विद्युत प्राधिकरणले जसरी हाम्रो माथिल्लो तामाकोसी होइन, यत्रो नेपालीहरू अहिले हेर्नुहोस् त, कुनै पनि विद्युत परियोजना, ठुलो परियोजना, चाहे त्यो बुढी गण्डकी भन्नुहोस् या पश्चिम सेती, जुनसुकैलाई पनि ल नेपाली जनताको लाई सेयरको आह्वान गरौँ त, त्यो नगर्ने। अनि त्यो अरुण चौथो नेपाल विद्युत प्राधिकरणलाई बनाउनु भनेको त्यसका कार्यकारी कुलमान घिसिङजीले जुन त्यहाँ सम्झौता गरेको मैले देखेँ, त्यो के गरेको छ? भारतलाई बेचिदियो। हितमा त के, नेपालमा चाहिँ तपाईँको गरेका असमान सम्झौता पनि अस्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँगको नेपालको हितमा छ भनेर भनेकै हुन्। अहिले तपाईँ हेर्नुहोस्, तिब्बत हेर्ने अमेरिकी सहायक मन्त्री छिट्टै नै भरमरामा आउने गरेको समाचार तपाईँ हेर्नुहोस्। अनि नेपाल अनि तिब्बती शरणार्थीसँग सम्बन्धित कुरा अमेरिकी मन्त्रीलाई यहाँ मगाएर नेपाललाई लानु खोजेको कता? मैले यो कुनै अमेरिकाको विरोध गरेको होइन, तर नेपाल जस्तो मुलुकले आफ्ना दुईटा छिमेकीहरूसँग स्वतन्त्र परराष्ट्र नीतिलाई परित्याग गरेर, पञ्चशीलको सिद्धान्तलाई परित्याग गरेर एउटा कुनै शक्ति राष्ट्रसँग टाँसिएर तिब्बत जस्तो चीनको अत्यन्त संवेदनशील विषयमा अमेरिकनलाई निम्ता गरेर यहाँ गर्दा नेपाल कता धकेलिन्छ? यो अपराध हुन्छ नेपालको स्वतन्त्रताको लागि। मेरो अमेरिकन प्रतिको विरोध होइन कि जसरी अमेरिकाले आफ्नो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आफ्नो हितलाई हेर्छ, नेपालले हेर्नु पर्दैन। मैले व्यक्तिगत रूपमा त मेरो त्यस्तो चिन्जान केही पनि छैन, तर मैले उहाँका गतिविधिलाई हेरिरहेको छु। जस्तो भन्नुहोस्, मैले अस्ति मैले सार्वजनिक रूपमा ट्विटमा भनेको छु, नेपालको विद्युतको खपत कति हो, आज 5 वर्षमा कति हुन्छ, 10 वर्षमा कति हुन्छ, 15 वर्षमा कति हुन्छ, नेपालको औद्योगिकरण विकास, मैले धेरै कुरा भनेको छु, स्वास्थ्यमा, शिक्षामा, कृषिमा, सिँचाइमा र अरू व्यक्तिगत प्रयोजनमा आदि इत्यादिमा नेपालको विद्युत खपत कति हुन्छ आउने 10 वर्षमा, 15 वर्षमा कति। त्यो नगरिकन कुलमान घिसिङजी नै प्रमुख भएको त्यो विद्युत प्राधिकरण जो मन्त्री भयो उनीहरूले के हल्ला गरे, नेपालमा त बिजुली फालाफाल हुने भयो, कहाँ लैजाने, भारतलाई बेच्नुपर्छ भनेर हल्ला गरेर त्यो हल्लाको आवरणभित्र के गर्यो त, हाम्रा नदीनाला, रणनीतिक महत्त्वका नदीनाला सारा विदेशको हातमा पुर्याउने षड्यन्त्र भयो। अहिले के भयो, कुलमान घिसिङजीकै शब्दमा 32 रुपियाँमा भारतबाट विद्युत किन्यो, कति भयो हिसाब गर्नुहोस्, 32 रुपियाँमा कति महँगो भयो। अनि त्यसपछि के भयो, अनि हाम्रो अहिले तपाईँले कतिको महसुस गर्नुभएको छ, मेरो घरमा 2 दिन भयो बत्ती नभएको मेरो टोलमा,
अहिले के घोषणा गरेको छैन यो बत्ती निभाउने लोड सेडिङको घोषणा गरेको छैन, बत्ती आउँदैन। अनि किन भन्दाखेरि कायमै छ, नभए कसरी हुन्छ? भारतबाट अहिले उहाँकै शब्दमा 800 मेगावाट 600 300देखि 400 500 600 मेगावाट भारतबाट यहाँ आयात भएको छ। अनि नेपालमा विद्युत फालफाल भयो, के गर्ने, नदी नाला भारतले जिम्मा लाउने भनेका छन्। अनि प्रधानमन्त्री शेरबहादुर देउवाजीले यस्तो चुनावको बेलामा उहाँले डडेलधुरामा गएर के भाषण गर्नुभयो भने पश्चिम सेती अब नेपालले बनाउन नसक्ने भनेर मलाई सल्लाह भयो। अब भारतलाई बनाउन नदिने हो, अरू चीनलाई बनाउन दिने हो भने भारतले बिजुली किन्दैन, त्यसैले हामी भारतलाई दिन्छौँ। यो हेर्नुहोस्, नेपालको के सार्वभौमसत्ता गुम्यो त्यसो भए? अब मान्नुहोस् भारत वा चीन, म भारतप्रति मेरो कुनै देशप्रति कुनै विद्वेष छैन, तर नेपालको राष्ट्रिय हितप्रति त नेपाली नागरिकले एउटा स्वाधीन पक्ने एक म अलिकति भन्नु, यो साह्रै महत्त्वपूर्ण संवेदनशील कुरा छ। त्यसो भए भारतले जे कुरा मान्दैन त्यो कुरामा त्यसो गर्ने हो भने भोलि मान्नुहोस् हाम्रो देशको व्यापार व्यवसाय आदि इत्यादि अरू देशसँग गऱ्यो भने म तिम्रो देशसँग कुनै व्यापार गर्दैन भारतले भन्यो भने के नेपालले त्यही गर्छ? अनि कुनै पनि देशले नेपालमा लगानी गर्ने जसरी भारतले गर्छ, अमेरिकाले गर्छ, युरोपले गर्छ, जापानले गर्छ, चीनले गर्छ, हामी त एउटा स्वतन्त्र देश हौँ नि। अनि फलानु देशले नेपालमा लगानी गर्यो भने त्यो लगानी गरेको ऊर्जा भारतले किन्दैन भनेर मैले भारतलाई जिम्मा लाउनु पर्ने हो। त्यसो भए म एउटा गम्भीर कुरा गर्छु। त्यसो भए अब नेपाल चाहिँ भारतले गर्दा यो नेपालै नचल्ने भयो, ठेक्का दिउँ भन्न मिल्छ यो देश? अनि अर्को कुरा, बुढी गण्डकीमा यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट नदिएर यो सरकारी स्तरबाट दुई देशको सरकारको सम्झौताबाट दिएको हुनाले हामी यसलाई खारेज गर्छौँ भनेर यही सरकारले हटायो होइन? अनि अरुण चौथो कहाँनिर प्रतिस्पर्धाबाट दियो? कुलमान घिसिङजीले त्यो जुन समझदारी पत्रमा चाहिँ लुम्बिनीमा भारतीय प्रधानमन्त्रीको भ्रमणको बेला जुन सहमति गरिएको भनेको छ त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा काम हो त्यसमा अरुण चौथोमा। त्यो त अरुण चौथोमा त विद्युत प्राधिकरणलाई पो बनाउन दिएको हो, नेपाली जनताको बिचमा सेयरहरू जारी गरेर नेपालले बनाउनलाई प्राधिकरणलाई दिएको हो। अनि प्राधिकरणले चाहिँ म यति सेयर भारतलाई बेच्ने त्यो कुलमान घिसिङजीले कहाँबाट अधिकार पाउनुभयो? ऊर्जा मन्त्रीले कहाँबाट अधिकार पाउनुभयो? अनि त्यो रियाल चुहाउने शेरबहादुरजीले कहाँबाट अधिकार पाउनुभयो? त्यो कुलमान घिसिङले काम गर्न मिल्दैन भने भारतलाई विद्युत बेच्न मिल्दैन? नेपालको राष्ट्रिय हित विपरीत, कानुन विपरीत, नेपालको हित विपरीत मिल्न उहाँलाई कसले दियो अधिकार? त्यो छलफल गरेको खै यो देशमा? अनि शेरबहादुरजीले पश्चिम सेती कसरी बनाउने के गराउने भने संसदमा छलफल गर्नुभएको छ, राजनीतिक दलहरूको बिचमा छलफल गर्नुभएको छ कि उहाँको व्यक्तिगत सम्पत्ति हो यो? नेपालका नदी नालाहरू नेपाली काङ्ग्रेसको जो सभापति हुन्छ, जो प्रधानमन्त्री हुन्छ, गण्डकी बेच्ने, कोशी बेच्ने, मलाई यो सोझै राज्य प्रणाली राज्य सञ्चालन जुन अहिले गठबन्धन सरकारले गरेको छ त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। मैले तपाईँलाई माथिल्लो कर्णालीको पनि यहीँनिर उदाहरण दिन चाहन्छु। सुशील कोइरालाजी हुँदाखेरि माथिल्लो कर्णाली आयोजना भारतीय जिएमआर कम्पनीलाई दिने निर्णय गरियो हो, र जुन परियोजना विकास सम्झौता हो त्यसमा के भन्यो 24 महिनाभित्र उसले वित्तीय कामको लागि सम्पूर्ण पुरा गर्नुपर्छ, प्रसारण लाइनको लागि 48 महिनाभित्र गर्नुपर्छ। यिनै शेरबहादुर देउवाले के गरिरहनु भएको छ? प्रत्येक वर्ष म्याद बढाएर उसले जुन प्रति मेगावाट नेपाललाई क्षतिपूर्ति दिनुपर्ने त्यो रकम झन्डै 4 अरब हुन्छ अहिले, त्यो असुल गर्नु त कता कता। एउटा कम्पनीको गाडी घोडा टेकेर नेपालका नदीनालालाई जुन बुझाउने काम गरिँदैछ यो भनेको राष्ट्रघाती काम हो। पश्चिम सेतीमा राष्ट्रघात नगरियोस् भनेर प्रत्येक देशभक्त नेपालीले भन्नुपर्छ। होइन डाक्टर भीमराव, तपाईँले जुन किसिमको जलविद्युतको कुरा गर्नुभयो, परियोजनाहरूको कुरा गर्नुभयो, पश्चिम सेतीको कुरा गर्नुभयो, अरुण 4को कुरा गर्नुभयो, तर यसपटक जनताले छ नि निर्वाचनमा तपाईँले मसँग धेरै पटक भन्नुभएको थियो एमसिसी पारित गर्ने होला जनताले पराजित गर्छन् भने, तर यसपटक जनताले त एमसिसी पक्षधरलाई जिताए, काङ्ग्रेसलाई 1 नम्बरको पार्टी बनाइदिए, त्यस्तो माओवादी केन्द्रलाई तेस्रो शक्ति उदयमान बनाए। हेर्नु त प्रचण्डलाई त यतिखेर जनताले जिताइदिए। तपाईँले मैले भनेको कुरा अर्को पनि ध्यान दिनुहोस्। मैले अन्तर्वार्ता गर्दा के भनेको थिएँ भने नेपालको राष्ट्रिय हित विपरीत काम गर्ने जुन राजनीतिक दलहरू छन् त्यसलाई नेपाली जनताले हराउनु पर्छ। तर यहाँ समस्या के छ भने जनताले जिताए, तपाईँले हराउनु पर्छ भन्नुभयो, काङ्ग्रेसलाई जनताले जिताए, माओवादी केन्द्रले जिताए, एमाले जिताए। तपाईँलाई म एउटा विश्लेषण भन्दैछु नि, तर स्थिति के भयो त भने विकल्प भएन नेपाली जनतासँग। जस्तो हेर्नुहोस् अहिले राजधानी काठमाडौँ जस्तो ठाउँमा र धनगढी जस्तो सुदूरपश्चिमको धनगढी पनि राजधानी हो नि, जनकपुर पनि राजधानी हो नि, होइन? यी राजधानीहरूमा उठेका स्वतन्त्र उम्मेदवारहरूमा यो मत किन गयो? यो मत किन गएको थाहा छ? म भन्छु किन मेयर बन्दैछ? कारण के? मेरो कुरा सुन्नुहोस् न, यो मत जानुको कारण के हो भने यी ठुला राजनीतिक दलहरूप्रतिको वितृष्णाको सङ्केत हो, त्यसप्रतिको जनताको आक्रोश थियो। यदि विकल्प देशव्यापी रूपमा नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको झन्डा उठाउने कुनै राजनीतिक दल त्यस्तो नेतृत्व देखेको भए म ठोक्काका साथ भन्न सक्छु नेपाली जनताले त्यो विकल्पमा मत हाल्थे।
त्यो विकल्प भएन। त्यसकारण मैले योभन्दा अगाडि नै सार्वजनिक सञ्चार माध्यममा के भनेको थिएँ भने नेपाली जनताले यस्तो राष्ट्रघात त मन पराउँदैनन्, तर विकल्प नभएको हुनाले जनता मत दिन बाध्य छन् भनेर मैले पहिले नै अनि भनिसकेको छु। तपाईँले भन्नुभएको तर तपाईँले भनेको कुरा लागू भएन नि त। काङ्ग्रेसले चुनाव जित्यो नि त, 1 नम्बरको पार्टी काङ्ग्रेस भन्यो। त्यो तपाईँ एमसिसी पारित गर्नेहरू त हालिमुहाली भयो देशको राजनीति। होइन, एमसिसी पारित जनताले जिताइदिए। एमसिसी पारित नगर्ने राजनीतिक दल को थियो र अनि जनताले विकल्प रोज्ने को थियो? एमाले थिएन। कसरी थिएन? आज एमाले त एमसिसी पारित गरेको थिएन। तपाईँले भोलिपल्टको पत्रकार सम्मेलन देख्नु भएन? के भन्नुभएको थियो उहाँले? अनि सुन्नुहोस्, जबसम्म एमसिसी पारित भएन, मैले त्यति बेला के भनेको थिएँ, संसद अवरोध हुँदाखेरि यो संसद अवरोध होइन, सांसद अवरोध हो। किनभने सांसदहरू यदि त्यो एमसिसीसँग गरिएको जुन सम्झौतामा छलफल गर्न पाएको भए एमाले भित्रको थुप्रै सांसदहरूले त्यसको विरुद्धमा बोल्नुहुन्थ्यो। तर के भयो, मैले त्यस बेला भनेको थिएँ यो कतै तैँले कुट्यो जस्तो गर मैले रोए जस्तो गर भन्ने त होइन। किनभने नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रतासँग गाँसिएको विषयलाई बहस गर्न नदिएर सांसद अवरोध गर्ने कुरा गलत हो मैले भनेको थिएँ कि थिएन? अनि अहिले के माग पुरा भएर आज त्यही खुल्यो? आजका जनताले बुझ्दैनन्, सबै के पनि थाहा पाउँदैनन् भन्ने कुरा कसैले सोच्यो भने यो सबैभन्दा गलत कुरा हो। तर तपाईँले जुन अघि भन्नुभयो नि, नेपाली जनतासँग विकल्प भएन, बाध्यात्मक स्थिति भयो। अहिलेका ठुला राजनीतिक दल को चाहिँ एमसिसीलाई अनुमोदन नगर्ने पक्षमा थिए? सबै थिए। त्यसैले नेपाली जनतासँग विकल्प भएन। तर एउटा कुरा यो निर्वाचनको सन्दर्भमा तपाईँलाई जुन मदन भण्डारी दल थियो, तपाईँले अलिकति मदन भण्डारी बारेमा तपाईँलाई प्रश्न सोध्छु। मेरो एउटा प्रश्न के हुन्छ, तपाईँले स्वतन्त्र उम्मेदवारको कुरा गर्नुभयो, जस्तो धनगढीमा गोपी हमाल, काठमाडौँमा बालन शाह र जनकपुरमा मनोज कुमार शाह, उहाँले जित्नुहुन्छ चुनाव? होइन, चुनाव उहाँले जित्नुहुन्छ जित्नु हुँदैन। तपाईँको भनाइ चाहिँ स्वतन्त्र जित्नुपर्छ, तपाईँको मत? तपाईँ विश्लेषण गरेर हेर्नुहोस्, हामी प्रतीक्षा गरौँ, उहाँले जित्नुहुन्छ जित्नु प्रतीक्षा गरौँ। तर यत्रा ठुला शक्तिशाली राजनीतिक दलहरू जो आफूलाई नेपालका सम्पूर्ण रूपमा निर्णायक भनेर दाबी गर्ने दलहरू निर्णायक थिए पनि छन् पनि, अनि ती दलहरूले यस्तो राजधानीमा जुन अहिले मत ल्याएको छ, आरम्भिकै ठान्नुहोस्, यो सङ्केत होइन, यो जनताको विरोधको एउटा सङ्केत होइन। यसलाई होइन भनेर राजनीतिमा कसैले भन्छ भने त्यो मूर्खतापूर्ण कुरा हो। त्यसो तपाईँको खुलासा भनेको बालन शाहले काठमाडौँको मेयर बन्न सक्ने सम्भावना छ? अहिलेको कुरा गर्दा अहिलेको जुन मत आइरहेको छ नि, अहिलेको जुन मत धनगढी भन्नुहोस् या काठमाडौँमा जुन मतदाताले देखाएका छन्, यसले के देखाउँछ भने ठुला राजनीतिक दलहरूप्रतिको वितृष्णा, तपाईँहरूले जे काम गर्नुभएको छ त्यसप्रति हाम्रो विरोध छ भन्ने कुराको सङ्केत हो। अब यसले पूर्णता मतमा कति पाउँछ कति पाउँदैन त्यो त प्रतीक्षा गर्नुपर्छ होइन। यस्तो कुरामा हतार गरेर बोल्ने भन्दा पनि प्रतीक्षा गर्नुपर्छ। तर एउटा कुरा ठोकुवा गर्न सकिन्छ, यस्तो महत्त्वपूर्ण राजधानी भएका केन्द्रहरूमा जनताले ठुला राजनीतिक दलप्रतिको विरोध प्रकट गरेको कुरा यसबाट पर्याप्त देखिन्छ। यो दलप्रति जनताको अविश्वास बढ्यो, अब यो विरोध वितृष्णा बढ्यो, यो विरोध र वितृष्णाको यो सङ्केत अवश्य हो। अब दलका नेताहरू सचिनन् भने के हुन्छ? होइन, विकल्प सुध्रिएन भने देशमा विकल्प जन्मिन सक्छ, विकल्प जन्मन सक्छ, नयाँ शक्ति आउन सक्छ। राजधानीमा एउटा स्वतन्त्र उम्मेदवार जन्मेर यत्रो मत तान्न सक्छ भने नेपालमा नयाँ एउटा राष्ट्रको स्वाभिमान, राष्ट्रको मर्यादा, राष्ट्रको प्रतिष्ठामा निरन्तर यस्तै गरी आँच पर्दै गयो। जस्तो अहिले सम्झौता गर्यो अरुण चौथो होइन, त्यो नेपाल विद्युत प्रणालीलाई दिने कुरेको सेयर बेचेर खाने, यस्तो खालको निकृष्ट कामहरू गर्दै गयो भने देशमा वैकल्पिक शक्ति जन्मिनु पर्ने आवश्यकता हुँदैन भनेर कसैले भन्न सक्छ? त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि, स्थानीय तहको निर्वाचनको परिणाम आइरहँदाखेरि तपाईँ एमालेको नेता हो नि, एमालेलाई किन घाटा लाग्यो, कारण के? यो प्रश्न छ। हेर्नुहोस्, मैले केही दिन अगाडि ऋषिजी के भनेको थिएँ भने नेपालको कम्युनिस्ट आन्दोलनको कुनै पनि व्यक्तिले निष्पक्ष रूपमा विश्लेषण गर्यो भने यो आन्दोलनलाई कमजोर बनाउनेहरूमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुँवर नेपालको नाम इतिहासमा अङ्कित हुनेछ भनेर मैले योभन्दा धेरै दिन अगाडि सार्वजनिक रूपमा ट्विट गरेको छु। तपाईँ कल्पना गर्नुहोस्, नेपाली काङ्ग्रेसलाई प्रतिक्रियावादी भनेर कम्युनिस्टहरूले भन्ने गरेका हो, अनि के कारणले नेकपा एमाले नेकपा माओवादी केन्द्रको जुन एकता भाँडियो, त्यसपछि माधव कुँवर नेपालजी के कारणले अलग पार्टी खोलेर जानुभयो, अनि आज जुन निर्वाचनको परिणाम आएको छ नि, यो निर्वाचनको परिणामले त नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले स्वयं यो स्थिति निम्त्याएको भन्ने कुरा पुष्ट हुन्छ कि हुँदैन? अब उहाँहरू काङ्ग्रेसले जितेकोमा घरमा अब खुसियाली मनाउनुहोस् न, त्यसो भए बाजा बजाउनुहोस्, उहाँहरू जिम्मेवार हो कि होइन? त्यसकारण आज नेकपा एमाले भन्नुहोस् त्यस्तो स्थितिमा किन पर्यो त भन्दाखेरि आफ्नै पार्टीभित्र हामीले 10 मध्ये सहमति गरेका थियौँ। म आज त्यसको यहाँ उल्लेख गर्न चाहन्छु। मैले स्वयं धेरै खटेर धेरै मेहनत गरेर मैले केपी शर्मा ओलीजीलाई, माधव कुँवर नेपालीजीलाई आग्रह अनुरोध
मैले कतिचोटि गरेँ, मैले के भने राजनीतिक दलमा मतभेद हुनसक्छ, विवाद हुनसक्छ, ती कुराहरू बिर्सौँ। हाम्रो अगाडि समाजवाद प्रणाली प्राप्त गर्नुपर्ने स्थिति छ। नेपाल र नेपाली जनताप्रतिको हाम्रो दायित्व छ। तपाईँहरू 10 बुँदे सहमति तपाईँहरूले नै कार्यदल बनाउनु भयो, पार्टी विभाजन नगरौँ मैले भनेको हो कि, तर उहाँहरूले मान्नुभयो। अनि त्यसको परिणाम हो कि होइन? यो यदि नेकपा एमाले त्यसरी विभाजित नभएको भए देशभरि नेकपा एमाले कार्यकर्ताको मनोबल उच्च हुन्थ्यो। र त्यो हेर्नुहोस्, राजनीतिमा मनोबल र मनोविज्ञानले धेरै ठुलो प्रभाव पार्छ। अनि यो स्थिति हुन्थ्यो आज। अझ त्यसको साथै पराजयको चाहिँ दोषी अथवा भन्ने पात्र को त? यसको पात्र जो व्यक्तिहरू यसका प्रमुख नेतृत्वमा छन् ती नै हुन् यसको यो स्थिति आउन दिनमा। किनभने नेकपा नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनलाई त्यत्रो एकीकरण गरेर अनि देशको प्रधानमन्त्री भइसकेको व्यक्ति 5 वर्षको लागि नेपाली जनताले त्यत्रो हामीलाई जनमत दिएको होइन, जनादेश दिएको, अनि त्यो तहस नहस कसले गर्यो त? यिनी टुप्पोमा बस्ने नेताहरूले गरेको होइन। यदि सबै नेताहरूलाई जिम्मेवारी छन् कि तपाईहरु पनि त पावर हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ नि। मेरो शक्ति मैले त बारम्बार भने, तपाईँकै यहाँ आउँदाखेरि मैले दर्जनौं अन्तर्वार्ता दिउँ होला। मैले के भने, नेपालको राष्ट्रिय हितको प्रतिकूल नजाउँ, नेपालको स्वतन्त्र परराजनीतिको प्रतिकूल हामी नजाउँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि जुन हाम्रा घोषणामा भनेका छौँ, हाम्रो जुन सिद्धान्त छ त्यसको विपरीत नजाउँ, विधान मानौँ, पद्धति मानौँ, बैठकबाट निर्णय गरौँ, त्यसो भएपछि पार्टी बलियो हुन्छ, पार्टीभित्र मतभेद हुँदैन भनेर मैले दर्जनौँचोटि भने होइन। मान्नुभयो त उहाँहरूले? अनि त्यसरी नमान्ने विधि मिच्ने, प्रणाली मिच्ने, सिद्धान्त मिच्ने, आफूले गरेका घोषणा आफै मिच्ने। अघि मदन भण्डारीको प्रसङ्गको तपाईँलाई म यहाँनिर फेरि अलिकति उल्लेख गर्न चाहन्छु। मदन भण्डारीले के भन्नुभएको छ पार्टी खोल्दाखेरि? मार्क्सवाद लेनिनवाद हामी सिद्धान्तमा कटिबद्ध छौँ, राष्ट्रको स्वाधीनतालाई हेर्नुहोस्। मलाई त कहिलेकाहीँ के लाग्छ भने मदन भण्डारीको जसरी दासढुङ्गामा त्यो रहस्यमय जीव दुर्घटना हामीले भन्ने गरेका छौँ जसमा उहाँको हत्या गरियो, उहाँको त्यो देशभक्ति प्रखर राष्ट्रप्रतिको भक्ति नै त्यो घटनाको कारक हो भन्ने कुरा आजका घटनाक्रमले देखाइरहेछ। भन्न सक्नुहुन्छ आज? त्यो त तपाईले गृहमन्त्री भइसकेका मान्छे, रक्षामन्त्री भइसकेका। म रक्षामन्त्री र गृहमन्त्री हुँदा अनि सुन्नुहोस् न कुरा, तपाईले छानबिन गर्नु, मेरो कुरा सुन्नुहोस् न तपाईँ। म गृहमन्त्री सरकारमा हुँदाखेरि तपाईहरु मौन हुनुहुन्छ, केही बोल्नुहुन्न, मेरो कुरा केही काम गर्नुहुन्न। तपाईलाई मेरो कुरा सुन्नु, म तपाईलाई नेपाली जनतालाई म साँचो कुरा भनिदिन्छु नि तपाईँ मार्फत। म गृहमन्त्री र रक्षामन्त्री हुँदा प्रधानमन्त्री क्रमशः माधव कुमार नेपालजी र केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, हो एउटा कुरा। दोस्रो, त्यति बेला उहाँ त्यो गाडी चलाउने पात्र अमर लामालाई त रहस्यमय ढङ्गले मारिसकिएको थियो। कसलाई समात्नुहुन्छ? त्यो हेर्नु, मलाई त्यो अमर लामाको हत्यामा पनि मलाई शङ्का छ। जिउँदो प्रमाण त अमर लामा थियो नि। कुनै बेला भोलि कम्युनिस्टहरूले राम्ररी छानबिन गर्न सक्लान् भनेर भन्ने बेलामा अमर लामाले चाहिँ त्यत्रो नेता मदन भण्डारीको हत्या गरेर हामीले हत्या गरिदियौँ भन्ने बेला जनतालाई ओहो हो र सही क्या भन्ने पार्ने। तर साँच्चीकै विश्लेषणात्मक रूपमा हेऱ्यो भने त्यो जिउँदो एउटा प्रमाण समाप्त गरिदियो भने त तपाईँसँग केही पनि रहेन नि। त्यसैले यो मदन भण्डारी र जीवराज आश्रितको जुन आज 29औं हामी स्मृति दिवस हामीले मनायौँ, यो स्मृति दिवसमा सबभन्दा स्मृति दिवस मनाउनेहरूले सोच्नु पर्यो। त्यसैले मदन तिम्रो बदनमाथि राजनीति हुँदैछ मैले किन भनेको भने त्यो कुनै व्यक्तिको गुणगान गाएर हुन्छ? उहाँले प्रतिपादन गरेको देशभक्तिको सिद्धान्त खै के? एमसीसी जस्तो सम्झौता, नेपालको कानुन मिचेर 1 दर्जनभन्दा बढी सम्झौताको कल्पना मदन भण्डारीले यसै गरेर राष्ट्रको स्वाभिमानमाथि बुट बज्रिन्छ भनेर उहाँले कल्पना गर्नुभएको थियो, भन्नुभएको थियो उहाँले। जनताको बहुदलीय जनवादमा त्यही छ। स्वतन्त्र राजनीति कहाँ गयो? पञ्चरत्न सिद्धान्त कहाँ गयो? आज माधव कुमार नेपालजी र पुष्पकमल दाहालजीलाई म सोध्न चाहन्छु, अनि प्रधानमन्त्री शेरबहादुर देउवाजीले आज जुन लुम्बिनीमा देखाउनु भयो, त्यो जुन अरुण चौथोको जुन प्रकारले बेचिएको छ, पश्चिम सेतुको जुन कुरा गर्नुभयो, पुष्पकमल दाहालजी र माधव नेपालजीका भनाइहरू के छन् यसमा? किन उहाँहरूको मुखमा पट्टी बानीको लागेको छ? उहाँहरूको त्यो मार्क्सवाद लेनिनवाद कहाँ गयो आज? उहाँहरूको त्यो देशभक्ति कहाँ गयो? अनि यस्तो प्रश्न गर्ने कि नगर्ने देशभक्त नेपालीले हो। त्यसैले गर्दा आज किन कम्युनिस्ट पार्टीहरू यो अभिगत भएर आज काङ्ग्रेस किन माथि आयो भने पुष्पकमल दाहालजी र माधव कुमार नेपालजी शेरबहादुरलाई बोक्ने, केपी शर्मा ओलीजी कमल थापा, एकनाथ ढकाल र महन्त ठाकुरलाई बोक्ने, अनि मदन भण्डारीको स्मरण गर्नुको कुनै औचित्य छ? कुनै अर्थ छ? मदन भण्डारीको बारेमा तपाईँहरूले जसरी छलफल गरिरहनु भएको छ, उहाँको नीतिको बारेमा, जनताको बहुदलीय जनवादको बारेमा उहाँले लिएको छ, नेपालको कम्युनिस्टहरूलाई सुधार्नको बारेमा आमूल परिवर्तन गर्नुभयो नि त कम्युनिस्टहरूलाई। उहाँले त एउटा मूल धारमा छ नि, प्रतिस्पर्धात्मक व्यवस्थामा लोकतन्त्रमा कम्युनिस्टहरूलाई उहाँले रूपान्तरण त गरिदिनु पऱ्यो मदन भण्डारी, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ। तर आज मदन भण्डारीको कुरा गरिरहँदाखेरि तपाईँको पार्टीको नेतृत्वमा धेरै सरकार बनेन, मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो,
माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, केपी शर्माले 2 पटक प्रधानमन्त्री बन्नुभयो, तर तपाईँहरूले मदन भण्डारीको हत्या र पत्ता लगाउनको लागि कुनै छानबिनै गर्नु भएन नि। म तपाईँलाई आज एउटा सत्तामा पुगिसकेपछि तपाईँहरू पनि के गर्नुभयो? सेवा सुविधा लिनुभयो, मस्त हुनुभयो। तपाईँलाई एउटा जानकारी गराउन मदन भण्डारीको नीति तपाईँले बिर्सिदिनु भयो। म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। 2051 सालमा जब नेकपा एमालेको अल्पमतको सरकार बन्यो, म त त्यति बेला राज्य मन्त्री थिएँ, केपी शर्मा ओली चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। हामीले छलफल गर्दाखेरि मैले नै कुरा उठाएको थिएँ, यो मैले जिज्ञासा राखेको थिएँ, किनभने म त त्यति बेला माधव कुमार नेपालजी परराष्ट्र मन्त्री उपप्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सर्वशक्तिमान महासचिव, प्रधानमन्त्री मनमोहनजी हुनुहुन्थ्यो, तपाईँले भनिहाल्नुभयो, केपी शर्मा ओली चाहिँ आफै गृहमन्त्री हुनुहुन्थ्यो। मैले उहाँहरूसँग जिज्ञासा राखेको थिएँ के हुँदैछ भनेर, मलाई भनिएको थियो हामीले आन्तरिक रूपमा छानबिन गरेका छौँ र हाम्रो छानबिनको एउटा टोली अमर लामाको घरमा, अमर लामाको श्रीमती कहाँ पनि पुगिसकेका छ, यो प्रक्रिया जान्छ, धेरै कुरा नसोध्नुहोस् अहिले भनेर मलाई भनिएको थियो। मैले विश्वास गरेको थिएँ त्यसमा साँच्चीकै केही भइराख्यो होला भनेर। तर पछि 9 महिनामा नै हामी हट्यौँ। अनि 9 महिनामा हटेपछि त्यसपछि मैले सोध्ने कुरा पनि भएन, किन सरकारमा नभएपछि त्यति गम्भीर कुरा अगाडि बढाउन सकिँदैन थियो। त्यसपछि 2052 सालबाट नेपाल ठुलो हिंसात्मक द्वन्द्वमा गइहाल्यो। त्यो द्वन्द्वमा किन गयो, कसो गयो, त्यसमा बाह्य शक्तिका हात के थिए, आन्तरिक के थिए, यसका पर्दा त अहिले खुल्दैछन्, त्यतातिर अहिले म जान चाहन्न। त्यसपछि के भयो, पछि जुन बेला प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुभयो त्यो बेलासम्म अमर लामा मारिसकिएका थिए। अर्को कुरा, माधव नेपालजी प्रधानमन्त्री हुनुको बेला जुन बेला म गृहमन्त्री भएँ त्यो सर्वदलीय सरकार थियो र त्यो कुनै बहुमतको सरकार थिएन, त्यसमा नेपाली काङ्ग्रेस पनि थियो। तपाईँले चाहेको भए छानबिन गर्न सक्नुहुन्थ्यो नि। म तपाईँलाई भन्दैछु नि, म त्यो बेला थियो र त्यो सङ्क्रमणकाल थियो र नेपालको संविधान निर्माण र शान्ति प्रक्रियाको काल थियो। त्यहाँ कुनै अमर लामा त जीवित थिएनन्। जब त्यसको मुख्य पात्र नै अनुपस्थित भइसकेपछि त्यहाँनिर त्यो अनुसन्धान गरेर त्यो सर्वदलीय सरकारमा एउटा कुरा गर्ने बित्तिकै त्यो बाहिर खुल्थ्यो, त्यसको कुनै अर्थ हुँदैन थियो। त्यसपछि केपी शर्मा ओलीजी जुन बेला प्रधानमन्त्री हुनुभयो पहिलोपटक, त्यो बेला पनि सर्वदलीय सरकार थियो, म जसको रक्षा मन्त्री थिएँ। एउटै पार्टीको बलियो अकण्टक जुनसुकै कुरा पनि गोप्य रूपमा छानबिन गर्न सकिने सरकार कुन बेला बनेको थियो भने केपी शर्मा ओलीजी दोस्रो पटक प्रधानमन्त्री भए बेला बनेको थियो। अब त्यो बेला उहाँले के गर्नुभयो, कसो गर्नुभयो मलाई जानकारी छैन। उहाँले केही गर्नुभयो कि के खोज्नुभयो कि खोज्नु भएन कि त्यो मलाई थाहा छैन। फेरि अर्को कुरा हाम्रो लागि अनुकूल के पनि थियो भने जननेता मदन भण्डारीकी पत्नी विद्या भण्डारी उहाँ स्वयं राष्ट्रपति भइसक्नु भएको र अहिले पनि राष्ट्रपति हुनुहुन्छ उहाँ, अहिले पनि देशको त्यो बेलादेखि भनेको नि मैले त्यो बेला 7 वर्ष 8 वर्ष भइसक्यो उहाँ राष्ट्रपति बनेको। त्यही कुरा म भन्दैछु, जब केपी ओलीजी प्रधानमन्त्री दोस्रो पटक हुनुभयो त्यो बेला स्वयं विद्या भण्डारी राष्ट्रपति पनि हुनुहुन्थ्यो र हाम्रो लागि गोप्य रूपमा धेरै कुरा छानबिन गर्ने अनुकूल अवस्था अवश्य थियो। तर त्यो बेला उहाँले के गर्नुभयो मलाई त थाहा छैन नि त। म सरकारमा नभएपछि मलाई कुनै त्यो कुरा मलाई जानकारी गराउने कुरा पनि भएन, मलाई थाहा पनि छैन त्यो। त्यसैले यो कुरा तर नेपालको राजनीतिलाई सैद्धान्तिक रूपमा नेपालको राष्ट्रिय हित र नेपालको संविधानले जुन हामीलाई मार्ग निर्देशन गरेको छ, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो अर्थनीतिमा के भनेको छ महत्त्वपूर्ण सोच्नुपर्ने ऋषिजी, त्यहाँ के लेखेको छ भने हामी स्वदेशी कच्चा पदार्थमा आधारित लगानीलाई प्राथमिकता दिन्छौँ, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्छौँ र आत्मनिर्भर अर्थतन्त्रको दिशामा जान्छौँ। अनि अहिले के हुँदैछ अहिले हेर्नुहोस् त। अनि नेपालको अर्थतन्त्र सङ्कटमा जान्छ भनेर यहाँ कराउँदैछन् हो। हामी देशमा उद्योग धन्दा नेपाली काङ्ग्रेसले 48 सालपछि सम्पूर्ण ध्वस्त गरिदियो, जे जति थियो सम्पूर्ण नष्ट गरिदियो हो। अहिले पनि हामी स्वदेशी कच्चा पदार्थमा आधारित आफ्नो देशको उद्योग धन्दालाई अगाडि बढाउने दिशामा जाँदै गएका छैनौँ र जुन समाजवाद उन्मुख अर्थव्यवस्थामा हामी जाँदै गएका छैनौँ र विप्रेषणमा आधारित अहिले हाम्रो विदेशी मुद्रा विप्रेषणमा आधारित भएको हुनाले अहिले जुन श्रीलङ्का भनेर चीनले के लगानी गर्यो भन्छ नि, सबभन्दा बढी ऋण दिने त विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष र जापान छन्। त्यहाँ चीनको त 6 देखि कति 8% तर अमेरिकाले यसपटक धेरै दिएको छ नेपाललाई, अनुदान दिएको छ। त्यो जुन अमेरिकाले 86 अर्ब अहिले दियो भने यो भन्दा ढाँट कुरा केही पनि होइन। सुन्नुस्, कांग्रेसका नेताले भनेका छन् अमेरिकाले धेरै सहयोग गर्यो, समर्थन गरे नेपालको विकासमा, एमसिसी पारित भएपछि सहयोग त्यो जुन भनेको छ नि। अनि मिलेनियम च्यालेन्ज अनुदान तपाईँ सुन्नु न, म तपाईँलाई सत्य कुरा भन्छु नि, तपाईँ मार्फत नेपाली जनताले थाहा पाउनु भनेर। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता अनुमोदन भएपछि अमेरिकाले 86 अरब एकैचोटि दियो भनेर केही अमेरिकाका आफू भक्तौँ भन्नेहरूले नेपालको राष्ट्रिय हितभन्दा अरूको हित चाहनेहरूले के भन्यो भने अब नेपालका देशभक्तहरू के जवाब दिनुहुन्छ, अमेरिकी जनताको त 86 अरब ढ्याक्क आयो। मैले पनि यो दिएकी त क्या हो, किनभने यो अमेरिकाले राम्रै गरे क्या भनेर अध्ययन गरेको त त्यो त के रहेछ भने 5 वर्षमा अमेरिकाले जुन वर्षको 10-12 अरब त्यस्तै चीनले पनि वार्षिक रूपमा दिन्छ, भारतले पनि दिन्छ, अरू देशले पनि दिन्छन्। त्यो 5 वर्षमा दिने रकम त्यो जोडेर एकैचोटि सुनाएको रहेछ। हेर्नुहोस्,
अनि त्यसलाई चाहिँ 86 अरब एकैचोटि दियो भनेर हल्ला गरिएको रहेछ। यस्ता ढाँट कुराको केही अर्थ छ? त्यसमा डाक्टर तर भीमराव, आज अमेरिकाले तपाईँले खुलासा पार्नुहोस्। मलाई पुरा गर्न दिनुहोस्। अमेरिकाले, भारतले या अरू कसैले हामीलाई चाहिँ निस्वार्थ रूपमा हाम्रा विकासका लागि अनुदान दिएको कुरा म धन्यवाद दिन्छु। तर 5 वर्षको लागि उसले नियमित रूपमा दिने कुरालाई एकचोटि जोडेर अर्थ मन्त्रालय या कुनै ठाउँका अधिकारीहरूले यो एकैचोटि डल्लो रकम आएको हो, यो एकचोटिलाई अनुदान दिएको भनेर कसैले भन्छ भने यो नेपाली जनतालाई मूर्ख बनाउने कुरा हो। त्यो होइन। त्यसो भए मलाई आज तपाईँले खुलस्त पारिदिनुहोस्, तपाईँको पार्टीभित्र अब विद्रोह हुन्छ एमालेभित्र, तपाईँहरू के गर्नुहुन्छ? यसपटकको निर्वाचनको परिणामपछि एमालेमा तपाईँ केपी शर्मा ओलीकै नेतृत्वलाई अब स्वीकारेर जानुहुन्छ कि तपाईँहरू विकल्प खोज्नुहुन्छ कि पार्टीभित्र यसबारे बहस हुन्छ हुँदैन, छलफल हुन्छ हुँदैन, मलाई बताउनुहोस्। मैले त सैद्धान्तिक र राजनीतिक रूपमा कतिपय हाम्रो जनताको बहुदलीय जनवाद, नेकपा एमालेका सिद्धान्त, मार्क्सवाद लेनिनवाद विपरीत, हाम्रो संविधानका राष्ट्रिय हित विपरीतका गतिविधि जे जति छन् त्योसँग मेरो राजनीतिक र वैचारिक मतभेद छ। म सङ्घर्ष गरिरहेको छु भनेर मैले सार्वजनिक रूपमै भनेको छु। अब तपाईँ पार्टीभित्र रहने कि बाहिर? मेरो प्रश्न त्यहाँनिर हो। स्थानीय तहको निर्वाचनमा तपाईँले छ नि कक्षामा चुनाव जिताउन सक्नु भएन पार्टीलाई? होइन, मलाई जिम्मा नै छैन। मलाई कुनै नेताले केपी शर्मा ओलीजीदेखि लिएर त्यहाँका प्रदेशका इन्चार्ज हुँ भन्ने र जिल्लाका इन्चार्ज भन्ने कुनै पनि व्यक्तिले, तपाईँ यहाँको सांसद हो, हिजोको तपाईँ यो जिम्मेवारी भएको व्यक्ति हो, तपाईँ यहाँको बासिन्दा हो, तपाईँ यो काम गर्नुहोस्, यहाँ आइदिनुहोस्, मलाई कसैले भनेको छैन। कसैले भनेन तपाईँले? यसपटकको निर्वाचनमा छैन। तर मेरो कर्तव्य, म यत्रो लामो समयसम्म नेतृत्व गरेँ, म एउटा पार्टीको उपाध्यक्ष भएँ, म अध्यक्ष पदमा मैले प्रतिस्पर्धा गरेँ, म अहिले पनि सांसद हुँ। त्यो कर्तव्य सम्झेर म आफै आफ्नो गृह जिल्लामा गएर मैले आमसभामा मैले भाषण गरेको छु। त्यहाँ भएका कतिपय मैले 48 सालको घटना सम्झेँ। ऋषिजी हेर्नुहोस्, त्यहाँ जुन गुन्डागर्दी गरिएको छ, जुन खुद निर्वाचन आयोगले भनेको छ सार्वजनिक रूपमा यसपटकको सुरक्षा व्यवस्था सन्तोषजनक छैन। निर्वाचन आयोगले भनेको छ, मैले होइन। मैले त प्रत्यक्ष देखेँ त्यस्ता कुराको। अब उहाँले भन्नु होला बेग्लै कुरा, मैले त आँखाले देखेको छु नि घटनाहरू। त्यहाँको तपाईँको ताण्डव देख्नुभयो भने मलाई 48 सालको सम्झना भयो जुन बेला काङ्ग्रेसले व्यापक रूपमा गुन्डागर्दी गरेको थियो। म त्यो सम्झेँ। मैले जिल्लामा गएर मैले कार्यकर्ताहरूको रक्षा, त्यहाँको आफ्नो म विभिन्न आमसभाहरूमा पार्टीको पक्षमा विजय गराउनको लागि मैले त आफूलाई सीमित जुन भूमिका थियो म त निर्वाह गरेँ नि। म कहाँ भागेर हिँडेको छु? एउटा अर्को कुरा तपाईँले विद्रोह हुन्छ कि के हुन्छ भनेर जुन कुरा गर्नुभयो, मैले पहिले पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ। शेरबहादुर देवाजीले संविधान मिच्नु भएको छ, उहाँले पटक पटक मिच्नु भएको छ। र अब देशको प्रधानमन्त्रीले संविधान मिच्यो भनेर म देश छोड्छु त? त्यस्तै गरेर हाम्रो पार्टीको सिद्धान्त नीति कसैले मिच्यो भन्दैमा यो पार्टी भने व्यक्तिगत कम्पनी हो र कसैको, म पार्टी छोडेर हिँड्छु त भनेर मैले तपाईँलाई पहिल्यै जवाफ दिइसकेँ। तपाईँ एमाले छोड्ने पक्ष हुनुहुन्न? म किन छोड्ने? मैले यो नेकपा एमाले निर्माणमा म अब सबैको भन्दा बढी गरेको छु या अरूले गरेको छैन, म त्यो दाबी गर्दिनँ। तर यसमा कम पसिना मेरो भएको छैन। अहिले नेकपा एमालेको त म अहिले पनि निर्वाचित सांसद हो र यो पार्टी निर्माणमा मैले पनि धेरै पसिना बगाएको छु, धेरै मिहिनेत गरेको छु र यो सङ्गठनलाई, यो पार्टीलाई मैले नयाँ क्षेत्रमा विस्तार गरेको छु, नयाँ मोर्चाहरूमा यसलाई विजयी बनाएको छु नि मैले। त्यसमा तपाईँले 4 जना नेताको विकल्प खोज्नुपर्छ भनेर भन्नुभयो। शेरबहादुर देउवाको, प्रचण्डको, माधवको, नेपालको, केपी शर्मा ओलीको कारण के बताउनुहोस्? होइन, मैले तपाईँलाई यो खोज्नुपर्छ भनेर यहाँनिर अहिले त भनेको छैन। तर म अहिले देशको स्थिति जुन हेर्छु नि, उहाँहरूले गरेका गतिविधि जुन हेर्छु नि, यी हेर्दाखेरि मलाई के लागेको छ भने राष्ट्रको आवश्यकता, यो चीन र भारत जस्तो अत्यन्त संवेदनशील भू राजनीतिक स्थितिमा रहेको देशलाई जसरी यसको परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने हो, जसरी यसको संविधानको रक्षा गर्नुपर्ने हो, जसरी यसको हितको साधना गर्नुपर्ने हो, त्यो नगरेर नेताहरूमा एकदम प्रबल प्रवृत्ति के देखियो भने व्यक्तिगत स्वार्थको साधना गर्ने, गुटहरू बनाउने अनि विदेशीको भक्ति गरेर शक्ति आर्जन गर्ने जुन प्रवृत्ति देखियो, यो नेपाली जनताले खोजेको राजनीति होइन। यो हामीले परिवर्तन गरेर ल्याएको राजनीतिको अर्थ यो होइन। हामी नेपाली जनताले जुन शहीदहरूले जुन रगत पगाए यही ल्याउनुको लागि होइन। मदन भण्डारीजीले जुन जब प्रतिपादन गर्न नेतृत्व गर्नुभयो उहाँले यो गर्नुको लागि गरेको होइन। हामीले जुन कम्युनिस्ट राजनीतिमा लाग्यौँ, हामीले जुन राजनीतिक यात्रा आरम्भ गऱ्यौँ, यस्तो गर्नुको लागि हामीले गरे होइन। मदन भण्डारीको स्मृति दिवसको दिन आज तपाईँको घोषणा के छ? त्यसमा सबै कम्युनिस्टहरू एक भएर जानुपर्छ अबको चुनावमा? मेरो कुरा प्रश्न छ। ठ्याक्कै सबै कम्युनिस्टहरू मिलेर जानुपर्छ भन्ने हो साझा प्रस्ताव हो तपाईँको? म यसको एकदम प्रश्न जवाब दिन्छु। यदि नेपालका कम्युनिस्ट नेताहरू साँच्चीकै ती मार्क्सवाद लेनिनवाद तिनका दस्तावेजमा होइन, तिनीको दस्तावेजमा लेखिने त्यो देखाउने हात्तीको देखाउने दाँत जस्तो होइन र त्यसप्रति ती नेताहरू इमान्दार छन् भने प्रतिक्रियावादीहरूसँग साँठगाँठ होइन, वामपन्थीहरू एक हुनुपर्छ र नेपालको राष्ट्रिय स्वाधीनता हित, नेपालको संविधानले गरेको मार्गदर्शनलाई इमान्दारीका साथ कार्यान्वयन गर्नुको लागि व्यक्तिगत केवल इख
व्यक्तिगत निषेधात्मक धारणा, म ठुलो हुँ भन्ने घमण्ड र देशको हितभन्दा विदेशीको भक्ति गर्ने सारा कुरालाई त्यागेर फराकिलो मन लिएर नेपालका कम्युनिस्टहरू एक भयो भने त्यो राष्ट्रको हितमा ती नेताहरूले सोचेको ठहर्छ। अनि कोही शेरबहादुरजीको पछि लाग्ने, कोही महन्त ठाकुरजीको पछि लाग्ने, कोही एकनाथ ढकालको पछि लाग्ने, कोही कसको अघि लाग्ने। यो गर्यो भने यो सिद्धान्तप्रतिको निष्ठा होइन, यो आफ्नै कार्यक्रमप्रतिको निष्ठा कम्युनिस्ट होइन। पार्टीले विवरण गर्दै पनि हुन्छ त्यतिखेर। तपाईँ शेरबहादुरजीलाई नेता बनाएर नेपालमा समाजवाद आउँछ? अनि कमल थापाजी र होली वाइन र त्यो महन्त ठाकुरजीसँग साँठगाँठ गरेर नेपालमा के कम्युनिस्ट शासन आउँछ? यो कोही कसैले पत्याउने कुरा हो? प्रचण्डजी सुन्नुहोस्, केपी शर्मा ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी, माधवका नेपालजी, उहाँहरूका दस्तावेजमा त मार्क्सवादी लेनिनमा लेखेको छ नि, छैन? कम्युनिस्ट हौँ भन्नुभएको छ नि उहाँहरूले। अनि उहाँहरू आपसमा एकता नगर्ने रे, एकअर्कालाई शत्रु ठान्ने रे। अनि शेरबहादुर देउबाजी, महन्त ठाकुरजी, कमल थापाजीलाई टाउकोमा बोकेर हामी समाजवाद ल्याउँछौँ पत्याउँछ कसैले? त्यसकारण यदि उहाँहरूमा इमान्दारी छ भने यो स्थानीय निर्वाचनको परिणामले हेरेर हामीले कहाँनिर गल्ती गरिरहेछौँ। हामी आज कम्युनिस्टहरू पार्टी नफुटाएको भए त हामीलाई कसैले चुनौती दिन सक्ने थिएन। हामी समाजवादको बाटो मार्ग प्रशस्त गर्न सक्ने थियौँ भन्ने कुरा उहाँहरूले महसुस गरेर एउटा बाटोमा जानुभयो भने यो देश बचाउन खोजेको, कम्युनिस्ट पार्टी बचाउन खोजेको, समाजवाद ल्याउन खोजेको देखिन्छ। होइन भने प्रतिक्रियावादीसँग घाँटी जोड्ने, विदेशी शक्ति र विदेशी गुप्तचरहरूसँग घाँटी जोड्ने, अनि कम्युनिस्टहरू मार्क्सवादी लेनिनवादी हो भन्ने बोलचालै बन्द गरेर काट्टो छिनो गरेर लड्ने हो भने व्यवहारमा यो समाजवाद ल्याउनु होइन, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने, देशको स्वाधीनता सिद्ध्याउने प्रकारान्तरले त्यो काम हुन जान्छ। त्यो राष्ट्रप्रति र हाम्रा कम्युनिस्ट पार्टीका सबै कार्यकर्ताप्रतिको बेमानी ठहरिन्छ। थ्याङ्क यू सो मच डाक्टर भीम रावल, महत्त्वपूर्ण समय दिनु। धन्यवाद। म धेरै धेरै धन्यवाद दिन्छु। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense.